आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। धेरै मानिसहरूसँग कुरा गर्दा मानिसहरू भन्छन्, मसँग के छ र? मसँग केही पनि छैन, सम्पत्ति छैन, त्यसकारण सम्पत्ति लगानी गर्ने, सम्पत्तिको अभावमा मैले केही काम गर्न सकेका छैन, मसँग अरू यो छैन, ऊ छैन, कति छैन, यो अभावका कुराहरू गर्छ। वास्तवमा आफूसँग जे छ नि उपयोग त त्यसैलाई गर्नुपर्छ। कोसँग चाहिँ के छ र? पहिलेदेखि भएको कोसँग हो र? आज धनीहरूको कथा सुन्यो भने उनीहरूले आफ्नो विगतलाई सम्झेर कुरा गर्दाखेरि उनीहरूको कथा सुन्दा लाग्छ कति गरिबीबाट आएको होलान्, अहिले हामीभन्दा पनि धेरै गरिब छन् जस्तो। एकैपटक सुख पाएको कसैले हुँदैन। सबैले बिस्तारै बिस्तारै प्रगति गरेका हुन्छन्। प्रगति आजको आजै हुने होइन, प्रयास गरेपछि प्रगति हुँदै जान्छ। तर जे गर्नको लागि पनि लगानी गर्नुपर्छ अथवा आफूसँग जे छ त्यसलाई नै बिक्री गर्ने हो। के बिक्री गरेर के कमाउने भन्ने मात्रै हो। तर हामी सबै केही न केही बेचिरहेकै हुन्छौँ, केही न केही दिइरहेकै हुन्छौँ। नदिकन सित्तै केही पनि पाइन्न। जस्तो कहीँ जागिर खानु छ, जागिर कसैले त्यो सित्तै दिँदैन। तपाईसँग लिन खोजिया छ उसले, तपाईसँग केही लिएर केही दिन चाहन्छ। उसले के लिन खोजिया छ मबाट बुझ्नुपर्छ। म उसलाई के बेच्न सक्छु र के लिन सक्छु। म यदि सम्पत्ति चाहिरहेको छु, पैसा चाहिरहेको छु भने त्यो मलाई पैसा सित्तै कसैले पनि दिँदैन। मसँग केही लिएर दिन्छ, त्यो बेच्ने चिज मसँग के छ। सर्वाधिक महत्त्वपूर्ण कुरा यही नै हो। आफूसँग जे छ त्यही बिक्री गरेर पैसा कमाउने हो। सित्तै यो जगतमा कहीँ केही पाइँदैन। अब हामीसँग के छ खोजौँ। हामी वास्तवमै साँच्चै भन्ने हो भने नालायक भयौँ। नालायकको अर्थ के भने आफ्नो कमाई आफू केही गर्दै गरौँ, आफूसँग केही कमाई नै छैन। हामीसँग जे छ प्रकृतिले दिएको छ, जस्तो दियो त्यति मात्रै छ। मसँग शरीरमा बल छ, शारीरिक शक्ति त छ, अरू के पनि छैन। र धेरै मानिसहरू यही शारीरिक शक्ति बेचेर पैसा कमाइरहेका छन्, खाइरहेका छन्, जीवन चलाइरहेका छन्। मसँग जति बल छ, शरीरमा शक्ति छ, किन शरीरको शक्ति कमाइ गर्नु पर्दो रहेछ त आफै रहेछ, प्रकृतिले दिएको रहेछ। श्रम बेचेर खाने मान्छेहरू मात्रै श्रम छ उसँग, शारीरिक श्रम, अरू कुरा केही पनि छैन। कारण के भने अरू कुराको कमाइ नै गरेन। व्यक्तिले बिक्री गर्ने भनेको एउटै कुरा रहेछ, आफ्नो क्षमता। मसँग क्षमता छ कि छैन र के क्षमता छ, पहिलो कुरा खोजी गर्नुपर्छ। मसँग के क्षमता छ। यदि क्षमता छैन भने पहिलो काम क्षमता बढाउने। जति मसँग क्षमता हुन्छ त्यति नै बढी म बिक्री गर्न सक्छु र त्यति नै सम्पत्ति आर्जन हुन्छ। केही पनि कमाई मैले गरेको छु, कहीँ पनि कमाई हुन्छ भने मेरो क्षमता बेचेर मात्रै हुन्छ। र लगानी गर्नुपर्छ कहीँ भने आफ्नो क्षमता वृद्धिको लागि लगानी गर्नुपर्छ। चाहे समय लगानी होस्, श्रम लगानी होस्, सम्पत्ति लगानी होस्, जे पनि छ
त्यो लगानी पहिलो तहमा क्षमता वृद्धि गर्नमा नै लगाउनुपर्छ र दोस्रो तहमा हामी जे काम गर्छौँ त्यो कामले क्षमता वृद्धि गराइरहनुपर्छ। हामी त काम गरेपछि पैसा कति वृद्धि भयो त्यतातिर ध्यान दिन्छौँ। हाम्रो ध्यान जहिले पनि बाहिरी कमाइमा छ। यहीँनेर त्रुटि भएको छ, गल्ती भएको छ। कुनै पनि काम गर्दाखेरि पैसा कति कमाइयो होइन, क्षमता मेरो कति वृद्धि भयो, क्षमता कति कमाएँ त्यतातिर ध्यान दिनुपर्छ। एउटा व्यापार गर्ने मान्छेले व्यापार गरेर मैले आज कति पैसा कमाएँ पैसा गर्ने होइन। पैसा त जति कमायो गर्ने पनि त्यति हो, नगर्ने पनि त्यति हो, कमाइहाल्यो नि आयो पैसा, त्यता ध्यान दिन जरुरी छैन। आज मैले व्यापार गरेर कति व्यापार सिकेँ, व्यापारका नयाँ तरिकाहरू कति जाने, यो जान्ने क्षमता मेरो वृद्धि भयो कि भएन। एउटा व्यापारीमा हुनुपर्ने क्षमता ममा आयो कि आएन, त्यो वृद्धि भयो कि भएन। असली कमाइ क्षमता हो। कुनै पनि काम गर्ने मानिसले विचार गर्नुपर्छ, आज दिनभरि काम गरेर मैले के सिकेँ, कति क्षमता बढाएँ, मैले जान्ने क्षमता कतिको बढाएँ। जसले यतापट्टि ध्यान दिन्छ नि त्यो व्यक्ति कहाँ र कहाँ उचाइमा पुगिहाल्छ। ऊ पैसा मात्रै कमाउँदैन, उसको हरेक क्रियाकलाप आफ्नो क्षमता कमाउनेतिर चाहिँ रहन्छ। उसको ध्यान आफ्नो क्षमता वृद्धितिर रहन्छ। मैले आज कति आफ्नो क्षमता अभिवृद्धि गरेँ, कति सिकेँ, कति जाने। हर एक कामबाट जो सिक्न खोज्छ, प्रत्येक कामबाट केही न केही जान्न, केही न केही सिक्न ऊ आफूलाई अभिप्रेरित गरिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरू दिन 2 गुणा रात 4 गुणा भनिन्छ नि, त्यसरी प्रगति गर्छ। तर जुन व्यक्ति बाह्य कमाइमा मात्रै लागेको छ, सम्पत्तिमा मात्रै दृष्टि छ, त्यस्ता व्यक्तिहरू पछि पर्छन्। र अर्को कुरा के हो भने सम्पत्ति मात्रै कमाउन खोज्ने व्यक्तिहरू कहिल्यै सुखी हुँदैन। किन सुखी हुँदैनन् भने यिनीहरूले अरूलाई, आफूलाई अरूसँग तुलना गर्छन्। फलानुले यति कमायो, मैले कमाएर के भयो, यति थोरै कमाएँ, के अर्थ भयो, के अर्थ भयो यति कमाएर, यत्रो मेहनत गरेर यति मात्रै, यही मेहनत गरेर अर्कोले यति धेरै कमायो। मेरो त ग्रह दशा बिग्रिया हो कि, भगवान् दाहिना छैनन् कि, मेरो भाग्य बिग्रिया हो कि। मान्छे गुनासोले भरिन थाल्छ, अतृप्ति असन्तुष्टिले भरिन्छ, कमाएर पनि सन्तुष्टि छैन। तर जुन व्यक्तिको ध्यान आफ्नो क्षमतातिर गयो, केही सिक्नतिर गयो, सिक्ने कुरामा तुलना हुँदो रहन्छ। किनभने कसले कति सिक्यो जानिँदो रहन्छ, बाहिरबाट देखिँदैन। त्यो आफूसँग मात्रै सम्बन्ध हुँदो रहेछ, आफ्नो हिजोसँग सम्बन्ध हुँदो रहेछ। हिजोभन्दा मैले आज बढी सिकेँ, मैले जाने, आज यति कुरा मैले सिकेँ यो कामबाट, त्यो हुने बित्तिकै उसलाई गर्व हुन्छ। वाह क्या जाने मैले त, आज त अलिकति सिकेँ, यति जाने। अब यस्तो खुसी आउँछ त्यो जानेको प्रति, सिकेको प्रति, आफ्नो क्षमता बढाएको प्रति यस्तो आनन्द आउँछ, गर्व हुन्छ, सुख यहाँ छ। क्षमता वृद्धि पनि भयो र सुखको अनुभूति पनि भयो। काम गरेर सुख आउनुपर्छ। काम गर्यो कि मान्छेले सुख प्राप्त गरिहाल्छ। हरेक काम गर्यो कि ज्ञान आइहाल्छ। प्रत्येक कामले केही न केही सिकाइरहेको हुन्छ। या यो जीवन पुरै पाठशाला हो। जीवनमा हामी पढिरहेकै हुन्छौँ, तर हाम्रो ध्यान त्यता छैन, त्यही भएर बिग्रेको हो। खुसी खुसी, यति खुसी आउँछ जब व्यक्ति केही सिकेको अनुभव गर्छ, सिकेँ भनेर गर्व गर्छ, केही जाने भनेर गर्व गर्छ। र फाइदा अर्को के हो भने उसको जीवनमा बिक्री गर्न लायक त्यही क्षमता मात्रै हो। फेरि त्यही सिकेको कुरा मात्रै बिक्री हुन्छ यो जगतमा, अरू केही पनि हुँदैन। मूल पुँजी कमायो त्यसले, अब बेच्न योग्य सम्पत्ति बल्ल कमायो। असली सम्पत्ति भनेकै त्यो क्षमता हो, किनभने क्षमता कहीँ पनि बिक्री हुन्छ, जहाँ सुकै पनि हुन्छ। र क्षमता बेचेर जे पनि प्राप्त गर्न सकिन्छ। त्यो क्षमताले प्रेम किन्न पनि सकिन्छ, सम्पत्ति किन्न पनि सकिन्छ, सहयोग किन्न पनि सकिन्छ।
आनन्द किन्न पनि सकिन्छ, शान्ति किन्न पनि सकिन्छ। हर एक कुरा प्राप्त कसैले गर्छ भने क्षमताले गर्छ। जे पनि प्राप्ति हुन्छ जीवनमा मेरो क्षमताबाट प्राप्ति हुने हो र त्यो क्षमता कमाउनु नै मूल कमाइ हो। र अब यसैको अर्को पाटोमा जाउँ। अब क्षमता, मूल क्षमता वृद्धि गर्न के गर्नुपर्छ? सिक्नको लागि के गर्नुपर्छ? विषयलाई जान्नको लागि के गर्नुपर्छ? ज्ञान लिनको लागि के गर्नुपर्छ? पाइला पाइलामा ज्ञान छ, त्यो पाइला पाइलाको ज्ञान आर्जन गर्नको लागि मैले गर्नुपर्छ के? अहिले त मैले ज्ञान लिन सकेको छैन, काम गर्छु मात्रै। मेरो दृष्टि त सम्पत्तिमा हुन्छ, कति कमाइन्छ। आज मैले यति काम गरेर कति कमाइ हुन्छ त्यतातिर दृष्टि छ मेरो, सम्पत्तिको कमाइप्रति। मेरो दृष्टि अहिलेसम्म क्षमताको कमाइप्रति छँदै छैन। मैले आज काम गरेर कति सिक्छु, कति मजा लिन्छु, कति आनन्द लिन्छु, त्यतातिर त हाम्रो दृष्टि छैन। त्यसकारण हामी अहिले अलमलमा परेको छौँ। अब यो सिकाइतिर कसरी जान सकिन्छ त? यसको लागि अब घुमाइ फिराइ कुरा एउटै आउँछ, ध्यान। ध्यानको विकल्प छैन। केही जान्नको लागि, केही सिक्नको लागि, आफ्नो क्षमता अभिवृद्धिको लागि, क्षमता बढाउनको लागि ध्यानको विकल्पै छैन। निर्विकल्प ध्यान। अब ध्यान भने के हो? के बिहान आँखा चिम्लेर बसेर एकछिन बसेर क्षमता अभिवृद्धि हुन्छ, मेरो ज्ञान बढ्छ त? होइन। मैले पहिला पनि भने पुरै जीवन पाठशाला हो। दिनभरि जे पनि हुन्छ सबैबाट म केही सिकिरहेको हुन्छु, ज्ञान लिइरहेको हुन्छु। मात्रै हाम्रो दृष्टिको कुरा हो, दृष्टि कहाँ लगाएँ भन्ने कुरा हो। त्यसको लागि एउटै उपाय, ध्यानका पनि दुई चरणहरू छन्। एउटालाई ध्यान भनिन्छ, अर्कोलाई एकाग्रता भनिन्छ। कन्सन्ट्रेसन, मेडिटेसन। एकाग्रता भनेको कन्सन्ट्रेसन, ध्यान भनेको मेडिटेसन। कन्सन्ट्रेसनलाई प्रयोग गर्नुपर्छ, ध्यानलाई होइन। ध्यान प्रयोग गर्ने छुट्टै समय हुन्छ। दिनभरि प्रयोग गर्ने भनेको, हर एक काममा प्रयोग गर्ने भनेको एकाग्रता। एकाग्रताको प्रयोग गऱ्यौँ कि क्षमता वृद्धि भयो, जान्ने क्षमता बढ्यो, हामी हरेक कुराबाट ज्ञान लिन सक्छौँ। जे काम म गरिरहेको छु त्यसमा म एकाग्र हुन सकेँ भने त्यसबाट मैले ज्ञान आर्जन गर्छु। म काममा एकाग्र नभएर भरे परिणाम कति आउला, कमाइ कति होला तिर चाहिँ ध्यान गएको छ भने म कामबाट केही पनि सिक्न सक्दिनँ। मेरो ध्यान काममा हुनुपर्छ, न कि परिणाममा। काम गरेपछि परिणाम त आइहाल्छ नि, त्यही परिणामको लागि गरेको आउँछ, चिन्ता छैन। तर काम राम्रो भयो भने मात्रै राम्रो परिणाम आउँछ। त्यसकारण अहिले मैले के गर्नुपर्छ? काममा ध्यान लगाउनुपर्छ, कामप्रति एकाग्र हुनुपर्छ। तर यो कामप्रति एकाग्रता भने के हो यही मान्छेले बुझेनन् र समस्या यहीँनिर छ। एकाग्रताको अभ्यास पनि गलत ढङ्गले गरे। त्यसकारण एकाग्रताबाट जुन ज्ञान आर्जन गर्नुपर्ने हो, जुन आफ्नो क्षमता बढाउनु पर्ने हो, त्यो क्षमता बढ्न सकेन, बढाउन सकिएन। किनभने हामीले एकाग्रताको कलै जानेनौँ। एकाग्रता हेर्नुहोस्, जहाँ पनि हुन्छ मान्छेहरू पनि एकाग्र भएको देखिन्छ। कुनै एउटा व्यक्ति टेलिभिजन हेरिरहेको छ, यस्तो एकाग्र हुन्छ हेराइमा, कसैले बोलाएको पनि थाहा छैन। नजिक को आयो को गयो, बाहिरको कुरा के पनि थाहा छैन उसलाई। यस्तो एकचित्त भएर हेरिरहेको छ, टल्ला आँखा पनि झिम्काउँदैन, हेरिराखेको हुन्छ। के त्यही हो त एकाग्रता? त्योभन्दा राम्रो एकाग्रता अरू हुँदैन। किनभने उसलाई केही पनि जानकारी छैन, पुरै उसको चेतना पुरै मनलाई लगेर कहाँ राख्यो उसले? टेलिभिजनमा जे दृश्य आइरहेको छ त्यसमा राख्यो, त्यही कथामा लाग्यो उसले आफूलाई। पुरै आफू त्यहाँ गयो, उसको एउटा चिजले त त्यहाँ देखिरहेको हुन्छ। उसको सबै चेतना त्यो टेलिभिजनको दृश्यमा त्यहाँ गइरहेको हुन्छ। बाँकी उसका अरू इन्द्रियहरू, आँखा त्यहाँ गएको छ त्यति हो, त्यो बाहेकका अरू इन्द्रियहरू निष्क्रिय हुन्छन्। निष्क्रियताको अर्थ त्यो विषयलाई जान्दछन्, अरू विषय जान्दैनन्। जस्तो मेरो थाहा पाउने क्षमताले बाहिरको विषय थाहा पाउन बन्द गर्छ। जस्तो शरीरले बाहिरको चिसो तातो टोकेको चिलायो अथवा केहीले टोक्यो दुख्यो त्यो पनि थाहा पाउँदैन। किनभने उसको थाहा पाउने क्षमता पुरै टेलिभिजनमा लागेको छ,
के भयो थाहै छैन। सुन्ने कानले त्यो मात्रै सुनिराखेको छ, अरू आवाज सुन्दैन। बाहिर आएर कसैले बोलायो भने नजिकै गएर बोलाए पनि सुन्दैन। आखिरी कानले सुन्ने होइन रहेछ, सुन्ने मेरो ध्यानले रहेछ। ध्यान उता गएको छ अनि यतापट्टि कसरी सुनोस् नि, सुन्दैन। बाहिरको कुरा केही पनि थाहा पाउँदैन। यो एकाग्रता होइन। हामीले यही एकाग्रता ठान्यौँ र गडबड गऱ्यौँ। अनि हामी कुनै काममा एकाग्र हुनु पर्यो भने त्यो काममा म एकाग्र हुँ एकदमै त्यहाँ लागिरहेका हुन्छौँ, झन् तनाव चाहिँ बढ्छ, एकाग्र चित्त हुँदैन। मनको स्वभाव हो दौडिरहनु, भागिरहनु। मन त कहीँ न कहीँ भाग्छ र मनलाई एकै ठाउँमा ल्याउन खोज्यो भनेदेखि झन् तनाव बढ्छ, सकिँदैन। त्यस्तो एकाग्रता होइन। एकाग्रता भनेको के हो भने जुन काम म गरिरहेको छु त्यो काम गर्दाखेरि मलाई कस्तो अनुभव भएको छ त्यतातिर ध्यान, अथवा जे काम म गरिरहेको छु त्यसको प्रभावित क्षेत्र हुन्छ, त्यसले प्रभाव पार्ने सबै क्षेत्रमा मेरो ध्यानलाई पुर्याउनु, सबैतिर ध्यान पुर्याउनु चाहिँ एकाग्रता हो। जहाँसम्म प्रभाव पर्छ त्यहाँ मात्रै हो। अप्रभावित क्षेत्रमा ध्यान लैजानु चाहिँ फेरि एकाग्रता होइन। जस्तो मैले काम जे गरिरहेको छु त्यो कामबाट जसलाई जहाँ प्रभाव पर्छ त्यहाँसम्म ध्यान गयो राम्रो, तर प्रभावित ठाउँलाई छोडेर अप्रभावित ठाउँतिर मेरो मन गयो र काम यहाँ गरेँ भने त्यो चाहिँ फेरि एकाग्रता भएन, त्यो एकाग्रता भङ्ग भयो। जस्तो मैले यहाँ काम गरिरहेको छु, अरू कुनै विषयमा सोचिरहेको छु। अब यहाँ काम गरेछ, घरमा के भयो होला भनेर विचार गर्यो भने यो कामले त्यो घरलाई प्रभावित गरेको छैन, त्यो अप्रभावित क्षेत्र हो। त्यता ध्यान लाग्यो भने एकाग्रता भएन। एकाग्रताको अर्थ हुन्छ म अहिले जस्तो उदाहरणमा यहाँ बोलिरहेको छु, बोल्दाखेरि कहाँ कहाँ प्रभाव हुन्छ। एउटा त म आफै प्रभावित भइरहेको हुन्छु, किनभने मेरो बोली मैले सुनिरहेको छु। म बोली पनि रहेको छु, सुनि पनि रहेको छु। र मैले बोल्दाखेरि, मैले सुन्दाखेरि मलाई कस्तो अनुभव भएको छ, मलाई बोल्दा मलाई मजा आएको छ कि छैन, आनन्द आएको छ कि छैन, अथवा आनन्द आयो या आएन, जे पनि भयो मलाई के भयो त्यो थाहा पाउनुपर्छ। आफ्नो अनुभूति, म बोल्दैछु मलाई त्यसबाट कस्तो अनुभव भएको छ, एउटा। दोस्रो, म बोल्दैछु तपाईँहरू यत्र मानिस सुनिरहनु भएको छ, मैले तपाईँलाई देखिरहेको छु र तपाईँले कस्तो अनुभव गर्नुभएको छ म अनुमान गरिरहेको छु। र तपाईँले को अनुहारमा हेरेर अथवा तपाईँले कस्तो अनुभव गर्नुभयो होला भन्ने अनुमानको भरमा मेरो बोल्ने तरिका फरक हुन्छ, बोल्ने शैली फरक हुन्छ, विषय पनि फरक हुन सक्छ। किनभने तपाईँको भावले, तपाईँको हेराइले, तपाईँको बुझाइले मलाई प्रभावित गरिरहेको हुन्छ। र मैले बोल्दाखेरि यो प्रभावलाई यहाँ जति मानिसहरू छन्, जस्तो प्रभाव परिरहेको छ मलाई अरूबाट, मेरो बोलीले अरूलाई प्रभाव पारेको छ, उहाँहरूको त्यो क्रिया पछिको प्रतिक्रियाबाट मलाई पनि प्रभाव परिरहेको छ। त्यसमा मेरो ध्यान, यता मलाई कस्तो अनुभूति भयो त्यता पनि ध्यान छ, मैले बोलेको छु, मैले सुनेको पनि छु, त्यहाँ पनि ध्यान छ। त्यसपछि अरूले कस्तो अनुभव गरिरहेका छन् त्यसको अनुमान पनि म लगाइरहेको छु। यसरी यो बोलीबाट हुने प्रभाव क्षेत्र, यसप्रति, यसमा सबैप्रति, पूर्णताप्रति यहाँ एउटा ठाउँमा ध्यान दिनु होइन, प्रभावित क्षेत्र सबैमा एकै पटक ध्यान दिनु, यो चाहिँ एकाग्रता हो। यसबाट आनन्द आउँछ। कुनै पनि काम गर्दाखेरि जब व्यक्ति एकाग्र हुन्छ, एकाग्र भयो कि आनन्द आइहाल्छ। मन लाग्यो त्यहाँ, जे काममा मन लाग्यो त्यहाँ त आनन्द भइहाल्यो। अब अर्को एउटा हुन्छ, यो एकाग्रताका अथवा होस र बेहोसीका केही तहहरू हुन्छन्। यसरी पहिलो तह यो चाहिँ उत्तम हो, यो चाहिँ होसमा रह्यो व्यक्ति, किनभने आफूप्रति पनि होस छ, अरूप्रति पनि होस छ। आफूप्रति पनि अरूप्रति पनि होस हुनु भनेको यो चाहिँ एकाग्र हुनु हो, यो अत्यन्तै राम्रो। तर त्यो हुँदैन। कति मान्छेमा चाहिँ के हुन्छ भने काम गरिरहेको छ तर कामबाट आनन्द आउँदैन, तर पनि होसमा चाहिँ रहेरै काम गर्छ। काम गरिरहेको छ, काममा होस छ, मैले काम गरिरहेको छु थाहा पनि छ, तर
आनन्द चाहिँ आइराखेका हुँदैन। किन आनन्द आउँदैन मानिसलाई भने उसको मन अस्थिर छ। अहिले यहाँ के काम गरिरहेको छ त्यो पनि थाहा छ, अनि यहाँ फलान ठाउँमा हिजो यस्तो भएको थियो नि त्यतापट्टि पनि ध्यान भयो, भोलि के हुन्छ होला त्यता पनि ध्यान छ। हाम्रो मन भूत भविष्य र वर्तमानमा नाचिरह्यो, घुमिरह्यो। यस्तो अवस्थामा आनन्द आउँदैन। काम गर्दा आनन्द आउँदैन, तर काम चाहिँ राम्रै गर्छ, धेरै बिगार्दैन। तर अर्को त्योभन्दा पनि बिग्रियो भने अरू बेहोसी चाहिँ के हो भने मैले के काम गरिरहेको छु भन्ने पनि याद हुँदैन। अवचेतन मनले काम चाहिँ गरिराखेको छ। काम गर्दा गर्दै कति काम सिद्धि भरे जसँग हुन्छ, यति गर्नुपर्ने यति धेरै गरेछु, त्यस्तो अनुभव हुन्छ। कहीँ जानुपर्ने एकातिर हिँडेको अर्कैतिर पुगिन्छ। हे यता जाने कहाँ हो र तेरि म त कस्तो अलमली छु र यता जाउँ, फेरि फर्किन्छ मान्छे। यो चाहिँ के हो भने पुरै बेहोसीको स्थिति भयो। यसरी हामीले त्यो बेहोसीबाट होसमा रहनु अथवा त्यो सजगतामा रहनु अथवा एकाग्रतामा रहने अभ्यास गर्नुपर्छ, रहनुपर्छ। यी तरिकाहरू हामीले प्रयोग गऱ्यौँ। जस्तो सुरुमा पहिलो तरिका, अब बेहोसीको तरिका त छोडिदिउँ, यस्ता हामीलाई जानु छैन, तर होसमा रहने एकाग्रताको तरिकालाई प्रयोग गऱ्यौँ कि अब ज्ञान आइहाल्यो। जब म बोल्दैछु तपाईँहरूले कस्तो अनुभव गर्नुभयो होला त्यो पनि मलाई थाहा छ, त्यतापट्टि पनि मेरो ध्यान छ, र मैले कस्तो अनुभव गरिरहेको छु त्यता पनि ध्यान छ। मैले बोलेका शब्दहरू मिलेन सुनिरहेको छु त्यता पनि मेरो ध्यान छ। अब के बोल्ने होला, कतापट्टि जाने होला भन्ने त्यतापट्टि पनि मेरो सजगता छ। यो समग्रताप्रति सजग भयो भने अब ज्ञान आउन थाल्यो, अब केही सिकिन्छ। ओहो, मैले यसरी यो ढङ्गले बोलेँ भने मानिसको प्रतिक्रिया यस्तो हुँदो रहेछ, यस्तो अनुहार लगाउँदो रहेछन्। गर्दा गर्दै परिवर्तन हुन्छ शैली, बोल्दा बोल्दै तरिका परिवर्तन हुन्छ। यो त मैले उदाहरण मात्रै दिएँ। अरू कुनै पनि काममा जुनसुकै हामी काम गरौँ, काम गर्दा गर्दै काम गर्ने तरिका परिवर्तन हुन्छ, शैली परिवर्तन भइ नै हाल्छ यदि कामप्रति सजग छौँ भने। यसले कहाँ कहाँ कसलाई कसलाई प्रभाव परेको छ त्यो ध्यान दिने बित्तिकै हामी परिवर्तन हुन्छौँ। कसैसँग केही कुरा गर्यो, बोल्दै गयो, बोल्दा बोल्दै यसो विचार गर्यो, अगाडिको मैले जोसँग कुरा गरिरहेको छु मेरो कुरा त्यसलाई चित्त बुझेन भन्ने लाग्यो भने मेरो शब्दहरू फरक पर्छन्, बोल्ने शैली फरक पर्छ। बोल्छु या बोल्दिनँ भन्न पनि सकिन्न, रोकिनु पनि सक्छ। अरूले हामीलाई त्यसरी प्रभावित गरिरहेका हुन्छन्, त्यसमा ध्यान हुनुपर्छ। तर हामी कति ठाउँमा कस्तो छ भने म बोलिरहेको छु, सुन्ने मान्छेलाई कस्तो अनुभव भएको छ पटक्कै थाहा छैन। एकहोरो बोलै छ, कुरा चाहिँ गरै छ, अरू इरिटेट भइसक्यो, अर्को मान्छेलाई झिँझो लागिसक्यो, छोड्दै हुन्थ्यो, सुन्नै मन छैन उसलाई, तर पनि हामी लगातार बोलाछ जेसुकै होस् न त्यसलाई। किनभने हाम्रो ध्यान आफ्नो बोल्नुमा चाहिँ ध्यान छ, तर बोलीको प्रभाव कस्तो परेको छ अरूलाई त्यतातिर ध्यान छैन। यस्तोबाट केही सिक्नै सक्दैन, कुनै ज्ञान आउँदैन। त्यसकारण जे पनि म काम गर्छु ज्ञान आर्जनको लागि गरेको हो। त्यसकारणले म सजग हुनुपर्छ प्रभावप्रति। मैले जे काम गर्छु त्यसले कसलाई कसलाई के प्रभाव परेको छ, प्रभाव पर्ने सबै पक्षमा ध्यान दिनु नै ज्ञान लिनु हो। प्रभावित पक्षमा ध्यान लिनु, मेरो कर्ममा मात्रै ध्यान होइन, काम गर्नुमा त ध्यान लगाउनु छ नै, साथमा मेरो कामले अरूलाई सकारात्मक नकारात्मक कस्तो प्रभाव परिरहेको छ त्यतातिर ध्यान दिनु चाहिँ एकाग्रता हो, ज्ञान आर्जन गर्नु हो, केही सिक्नु हो। प्रभावमा ध्यान नदिकन के पनि सिक्न सकिँदैन। र यसरी हामी जीवनमा सिक्न थाल्यौँ भने यो सिकाइभन्दा ठुलो सम्पत्तिहरू केही होइन। र यही सिकेको कुरालाई, आफ्नो क्षमतालाई, यसैलाई बेचेर जीवन चलाउनुपर्छ। जीवनमा हामीले सम्पत्ति आर्जन गर्ने भनेकै आफ्नो क्षमता, आफ्नो सिकाइ बिक्री गरेर कमाइ गर्ने हो, सम्पत्ति आर्जन गर्ने हो, न कि शारीरिक बल, शारीरिक क्षमता मात्रै प्रयोग गरेर सम्पत्ति कमाउने हो। शारीरिक बल त हामीले कमाइ गरे होइन, यो त परमात्माले दियो, ईश्वरले दियो, उसले दिएको मात्रै गरेर हुन्छ, आफूले कमाइ गर्नु पर्दैन। मन दिएको छ, विचार दिएको छ, बुद्धि दिएको छ, त्यसलाई प्रयोग गरेर आफ्नो क्षमता वृद्धि गर्नु पर्दैन। यही नगरेको कारणले हामी दुखी छौँ, हामी पछाडि छौँ। यति कुरा याद गरौँ कि मेरो क्षमता कसरी बढाउने र यो क्षमता नै मेरो मूल सम्पत्ति हो भन्ने
तथ्यलाई आत्मसात गरौँ, यसलाई बुझौँ। हामी सबै सम्पन्नतातिर अगाडि बढ्छौँ। सुख, शान्ति, समृद्धि यसैबाट प्राप्त हुन्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।